नमस्ते, म तपाईहरुकै मित्र पक्रिन राम। स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ विशेष खास भन्न गएको छ। विशेष यो अर्थमा कि मसँग GoPro Hero 9 छ यतिखेर। यसको मैले अनबक्सिङ भिडियो अलरेडी बनाइसकेको छु। हजुरहरुलाई फेरि पनि हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा प्रेस गरेर हेर्न सक्नुहुनेछ। र खासमा आजको भिडियोको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि GoPro Hero 9 हामीले किन्दाखेरि विदाउट GoPro Hero 9 हैन कुनै पनि GoPro किन्दाखेरि विदाउट स्क्रिन प्रोटेक्टर हुन्छ हैन। त्यसैले मैले एक्स्ट्रा फेरि पनि अमेजनबाट GoPro Hero 9 को लागि स्क्रिन प्रोटेक्टर मगाएको छु। सो आजको मेन भिडियोको उद्देश्य चाहिँ हाउ टु इन्स्टल GoPro Hero 9 स्क्रिन प्रोटेक्टर। सो विदाउट डिले आई एम शोइङ यु माई भिडियो। लेट्स गो चेक इट आउट। ओके मित्रहरू, म चाहिँ अब GoPro Hero 9 लाई खोल्न गइरहेको छु। त्यसमा हामी GoPro Hero 9 लाई निकाल्छौँ। चाहिँ मेरो आजको मेन भिडियोको उद्देश्य स्क्रिन प्रोटेक्टर हो फर GoPro Hero 9। GoPro Hero 9 ब्ल्याकको लागि चाहिँ स्क्रिन प्रोटेक्टर र मेरो GoPro Hero 9 यसभित्र छ। यो मेरो स्पेसल GoPro Hero 9 को केस हो हैन। साथीहरु, यो मैले किन्दाखेरि जस्तो छ त्यस्तै छ। यो स्क्रिन प्रोटेक्टर लगाएको छैन। सुरुमा किन्दाखेरि नै यो यस्तै थियो हैन। यो चाहिँ कम्पनीको यो स्टिकर हो, खासै त्यति राम्रो छैन। त्यसैले लेन्सको अलरेडी मैले निकालिदिसकेको छु। यसमा पनि अलरेडी कम्पनीको छ। अब म यसमा चाहिँ तपाईहरुलाई इन्स्टल गरेर देखाउने छु है त एक्स्ट्रा। सो यसलाई ओपन गरौँ। हाम्रो स्क्रिन प्रोटेक्टर यहाँ छ। ओपन इट। यसलाई पनि फाल्दिउँ। प्याकिङ चाहिँ सही छ। ओके, यो के हो? यो एउटा चाहिँ भिजेको वेट वाइप रहेछ, अर्को चाहिँ ड्राई वाइप रहेछ। यो काममा आउँछ अहिले। ओके, अनि त्यस पछाडि अर्को छ के छ ल साथीहरु, स्क्रिन प्रोटेक्टरको चाहिँ यहाँ रहेछ विशेष। यो चाहिँ के ठुलो छ, यो माथि अगाडिको लेन्सले होला, सरी अगाडिको स्क्रिनलाई, अनि सानो छ लेन्सले होला। यो चाहिँ यो पनि उत्रै छ भनेपछि त्यो पछाडिको लागि अगाडि पछाडिको ब्याक स्क्रिनको लागि यस्तो हुन्छ। ओके साथीहरु, अब चाहिँ देखाइहालेँ हैन। अब म तपाईहरुलाई यसमा हाम्रो GoPro Hero 9 मा फाइनली म अब यसलाई स्क्रिन प्रोटेक्टर लगाउन गइरहेको छु है त। हाउ टु एप्लाई, हाउ टु इन्स्टल। म पनि पहिलोचोटि हो साथीहरु एक्सपिरियन्स, तर एक्सपिरियन्सहरुलाई म साथीहरुलाई देखाउँदै छु। ओके, सो विदाउट डिले लेट्स गो चेक इट आउट। फर्स्टमा यो अलरेडी ओपन छ मेरो यो स्क्रिन के लेन्स। सो लेन्सलाई सफा गरौँ यो ड्राई क्लोथले। क्लिन एन्ड क्लियर हुनुपर्छ साथीहरु, क्लिन एन्ड क्लियर हुनुपर्छ। यसलाई चाहिँ क्लिन गरेर राखिराखौँ हैन। अब यसको लागि चाहिँ यहाँ छ, यो कुनको लागि हो सो नपोए साथीहरु, कन्फ्युज भयो। यो सानो रहेछ साथीहरु। सानो भनेपछि ओके पनि यो यसको लागि हो, स्क्रिन प्रोटेक्टर चाहिँ सही हो। यो चाहिँ साथीहरु लेन्सको लागि रहेछ है, लेन्सको लागि रहेछ। 1 नम्बर लेखिरहेको छ। यसलाई चाहिँ ओपन गर्नुभन्दा पहिला यसैमा राखौँ। पहिला यो हाम्रो वेट यो भिजेको कपडाले चाहिँ सफा गर्नुपर्ने हुन्छ। ओके, यसलाई चाहिँ मैले याद गरिरहेको छु। भिजेको कपडा चाहिँ यहाँ रहेछ, सही हो। यसलाई मजासित यो भिजेको कपडाले क्लिन गर्नुहोस्। यसलाई अब फेरि पनि यतै राखेर एकचोटि फेरि यो ड्राई निकाल्ने। ड्राई वाइप्स निकालेर ड्राई वाइप्सले चाहिँ फेरि पनि यसलाई यो जुन भिजेको यो लेन्सलाई मजासित ड्राई गर्ने। साइडबाट कुनै पनि किसिमको
डस्टहरू हुनु भएन। मजासित चाहिँ तपाईँहरूको क्लिन भइसकेपछि हामी यसलाई एप्लाई गर्न गइरहेको छौँ साथीहरू छैन। अब चाहिँ तपाईँलाई कुनै पनि किसिमको डस्ट छैन जस्तो लागेपछि चाहिँ यसलाई सिधै एप्लाई गर्न सक्नुहुनेछ। अहिलेको मेरो सानो यसको लागि यो रहेछ। सो 1 नम्बरलाई चाहिँ हामी यहाँ सिधा यसरी लगाएर सिधा यसलाई एप्लाई गर्छु बराबर